कारवाही गर्न पर्छ, यो अराजकता चाहिँ दण्डित नहुने हो भने यसले पार्टीमा एउटा खराब नजिर, एउटा खराब संस्कारको बीजारोपण गर्छ भनेर। अब यो बाहिर चाहिँ सबैले रवि लामिछानेलाई गाली गर्ने, सबै दोष रविको भन्ने चाहिँ जुन भाष्य बनाइहाल्छ त्यो सही होइन। त्यो आजको व्यवहार यति अस्वाभाविक, असहज र अप्राकृतिक भयो कि यसको के अनुशासन लाग्दैन? यहाँ खिस्रिक्क अरू साधारण सदस्यले के गर्दा अनुशासनको डन्डा चल्ने, महामन्त्रीको चाहिँ यस्तो असहज र अस्वाभाविक व्यवहारलाई दण्डित हुनु पर्दैन भनेर आवाज उठाइराख्दा पनि पार्टीका सबै पदाधिकारीहरू, सबै सदस्यलाई अनुशासनको कारवाही गर्न सक्छ, स्पष्टीकरण सोध्न सक्छ, किन पढ्न पर्यो? सबै मिडियामा आइसकेका छ भनेर अरू साथीहरूले सभापतिको आग्रहलाई मान्नु भएन। आज उहाँको व्यवहार मैले चिनेको डाक्टर मुकुल ढकाल रहेको छैन। तपाईँ बोल्नुहोस्, कमसेकम यहाँ उठेका प्रश्नहरूको मात्रै पनि जवाफ दिनुहोस् भन्दाखेरि पनि उहाँले जवाफ दिन चाहनु भएन। र 81 धेरै केन्द्रीय सदस्यहरूले त आशंका पनि गर्नुभएको छ, यस्तो यो डिग्री अफ एबनर्मालिटीको कारण के हो भन्नेमा पनि केही उहरू छ, तर त्यतातिर हामी अब जान परेन। त्यो भन्नुभयो, त्यो त्यो बिल्कुलै पार्टीलाई सही छैन, फेरि पनि उहाँले अनुशासन समितिलाई आकर्षण गर्नुभएको छ। अलि असहज, अलिकति अस्वाभाविक, अलिअलि अप्राकृतिक जस्तो पनि भएको छ। अब राजनीतिक पार्टीको जीवनमा एकदम उतार चढावहरू यस्तै यस्तै नै आउँदा रहेछन्, तर यसलाई अलि अतिरञ्जित ढङ्गले चाहिँ बाहिर पनि प्रेषित भइरहेको हुनाले म अलिकति आधिकारिक कुराहरू पनि म राख्न चाहन्छु। आज असहज नै भइराखेको छ, तैपनि यसलाई हामीले विधि र पद्धति होइन, बैठकहरूको सञ्चालन गर्ने विधि जुन सर्वमान्य सिद्धान्तमा टेकेर होइन सर्वस्वीकृत मेथड्सहरूमा टेकेर चाहिँ हामीले गर्छौँ, त्यो त्यसै अनुरूप आजको मिटिङ चलेको छ। तपाईँहरूलाई थाहा छ, लामो समयदेखि केन्द्रीय समितिका सदस्यहरू बस्न पाउनु भएको थिएन, इलाम उपनिर्वाचन पछि नै माग पनि भइराखेको थियो, तर बिचमा सचिवालयको बैठकले के निर्णय गर्यो भने महामन्त्रीजीलाई एकचोटि सबै ठाउँ घुमाएर उहाँको एउटा अब्जेक्टिभ वस्तुगत समीक्षा आउँछ, अनि त्यसलाई आधार मानेर होइन एउटा डक वर्किङ पेपर, प्राज्ञिक सर्कलहरूमा पनि के हुन्छ भने वर्किङ पेपरमा त्यसलाई टेकेर अनि बहस सुरु हुन्छ क्या, नभए सबैले एनेक्डोटल हुन्छ, मैले यस्तो लागेको थियो, मैले फलानोले यस्तो सुनेको थिएँ, पल्लो घरको सुन्तलीले यसो भनेको थिएँ भन्नेतिर जान्छ होइन। त्यसैले हामीले चाहिँ राम्रोसित यसलाई विधिवत वैज्ञानिक ढङ्गले नै बहसको उठान गरौँ भनेर यो आयो। महामन्त्रीजीको समीक्षाको प्रतिवेदन आइसकेपछि उहाँले सभापतिजीलाई मात्र बुझाउनु भएको छ, आज पनि पहिलोपटक उपसभापति लगायत अन्य पदाधिकारीहरू हामीले पनि पहिलोपटक कविन्द्र बुर्लाकोटीजीले वाचन गर्नुभएकै प्रति सुनेको हो होइन। सभापतिले चाहिँ उहाँलाई के वचन दिनुभएको थियो भने म यसलाई सार्वजनिकरण गर्छु, म उहाँले मलाई न्याय गर्नुहोस्, यो सार्वजनिकरण गर्नुहोस् भन्नुभएको थियो, तर दुनियाँलाई इस्यु गर्नुभन्दा पहिला आफ्नै केन्द्रीय सदस्यहरूले पनि सुन्नुपर्छ भनेर त्यसरी आयो। आज राष्ट्रिय सहायता, अब राष्ट्रिय स्वतन्त्र पार्टीको छोटो इतिहास छ, जम्मा भर्खरै हामीले दोस्रो वार्षिकोत्सव मनायौँ होइन, तर सायद यसको इतिहासमा दुई तिनवटा सभापतिले राख्नुभएका प्रस्तावहरू आज हाउसले अस्वीकृत गर्यो। सभापति तपाईँहरूले बाहिर रवि लामिछानेले जे भने पनि चल्छ, यो राज्यसभामा भन्नुभयो, उहाँले राख्नुभएका दुई तिनवटा प्रस्तावहरू फुल हाउसले लगभग अस्वीकृत गरेको अवस्था पनि छ। सुरुमा उहाँले पहिलो प्रस्ताव राख्नुभयो, उहाँ महामन्त्रीजीले यसलाई लाइभ गरौँ भन्नुभएको थियो, यो प्रति यसको हाउसले एक किसिमको रेबेल गर्यो र उहाँ केही साथीहरूको राय सुनौँ भनेर प्रतिनिधिमूलक ढङ्गले राय पनि सुनियो, पछि उहाँलाई के लाग्यो भने त्यो त्यति प्रतिनिधिमूलक नभएपछि फुल हाउसकै ल भोटिङै गरौँ भन्दाखेरि शत प्रतिशत केन्द्रीय सदस्यहरूले, केन्द्रीय सदस्य भनेर त हाम्रो पार्टीको सर्वोच्च निकाय हो नि, सो लोकतान्त्रिक विधिबाटै यो संवेदनशील छ होइन, पार्टीका रणनीतिक कुराहरू होलान्, गोपनीयताका कुराहरू होलान्, अन्तमा सार्वजनिकरण गर्नेमा वचनबद्ध भइसक्नु भएको छ, त्यो फेरि पार्टी तपाईँहरूले रिजेक्ट गर्न पाउनुहुन्न भनेर उहाँले हामीलाई आग्रह पनि गर्नुभएको थियो। त्यसैले यसरी चाहिँ हाउसले नै यसलाई लाइभ गर्नहुन्न, पहिला हामी कुरा त सुनौँ भनेर भएपछि त्यो प्रस्ताव अस्वीकृत भयो। महामन्त्रीजीले त्यसलाई स्वाभाविक लोकतान्त्रिक ढङ्गले ग्रहण गर्नु भएन, यो चाहिँ मैले बोल्न पाउने अधिकारको चाहिँ मिच्यो भनेर उहाँले साङ्केतिक विरोध स्वरूप वा मौन रहनुभयो, जुन तपाईँहरूले देखिनुभयो। अब लाइभ गर्ने अधिकार इत्यादि हाउस केन्द्रीय समितिको सर्वसम्मत निर्णय, मत विभाजित पनि भएको छैन, अहिलेको बिन्दुमा यो उपयुक्त छैन भनेकोलाई उहाँले सहज रूपले लिनु भएन। अर्को कुरा तपाईँहरूले पनि फेरि अब बुझेर हो नबुझेर हो कसरी हो, प्रतिवेदनै चाहिँ महामन्त्रीलाई पढ्न दिइन अरे भने महामन्त्रीजीले सहमहामन्त्रीजीले पढिराख्नु भएको छ 1.5 घन्टा लगाएर, पहिलोपटक हामी सुन्दैछौँ,
तर बजारमा प्रतिवेदन भनेर आयो त्यो सही होइन। अब उहाँले नपढेपछि पछि उहाँको प्रस्ताव भन्नुभयो, त्यो प्रस्ताव पढ्न नदिएको होइन, पहिला त मूल समीक्षा प्रतिवेदनै पढ्नु पऱ्यो नि। अनि त्यो प्रस्ताव चाहिँ अघि अन्ततिर सायद एक घन्टा जति अगाडि चाहिँ रवि लामिछाने हाम्रो सभापतिले ल त्यो प्रस्ताव भनिएको जुन प्रतिवेदन त होइन, समीक्षाको प्रतिवेदन त उहाँले पढ्नुभयो, हामीले सबैले कति 11:30 खाना खानुभन्दा अगाडिसम्म सुन्यौँ, त्यो प्रस्ताव उहाँले पढ्न नमानेपछि त्यो पछिको प्रस्ताव पनि ल पढ्न दिउँ भनेर भनेको। अब किन पढ्न पर्यो, सबै मिडियामा आइसकेका छ भनेर अरू साथीहरूले सभापतिको आग्रहलाई मान्नु भएन। केन्द्रीय समिति यो अनावश्यक असान्दर्भिक भयो, उहाँले राख्नुभएको प्रस्तावको प्रति मिडियामा छताछुल्ला भइसकेपछि यो त केन्द्रीय समितिको पनि अवमूल्यन हो नि त, इन्सल्ट भयो भन्ने हिसाबले उहाँहरूले सभापतिको अर्को प्रस्ताव पनि मानिएको छैन। र अहिले देशैभरिबाट र यहीँ केन्द्रीय समितिमा पनि यो आजको व्यवहार यति अस्वाभाविक, असहज र अप्राकृतिक भयो कि यसको के अनुशासन लाग्दैन? यहाँ खिस्रिक्क अरू साधारण सदस्यले के गर्दा अनुशासनको डन्डा चल्ने, महामन्त्रीको चाहिँ यस्तो असहज र अस्वाभाविक व्यवहारलाई दण्डित हुनु पर्दैन भनेर आवाज उठाइराख्दा पनि सभापतिजीले केही विषयहरू निर्वाचन हाम्रो पार्टीको अनुशासन आयोग पार्टीभित्रको अनुशासन आयोगले पनि हेरिरहेको छ, केही विषयहरू विचाराधीन पनि छन् र अब बस्ने सत्रमा चाहिँ हामीले अनुशासन आयोगको पनि दृष्टिकोण सुनेर चाहिँ अगाडि जाने भनिया छ। तमाम दबाब हुँदाहुँदै पनि कारवाही गर्न पर्छ, यो अराजकता चाहिँ दण्डित नहुने हो भने यसले पार्टीमा एउटा खराब नजिर एउटा खराब संस्कारको बीजारोपण गर्छ भनेर अरू बाँकी लगभग सबै नियर युनानिमिटी भन्छौँ नि हामीले लगभग सर्वसम्मत ढङ्गले चाहिँ साथीहरूले आवाज उठाइराख्नु भएको छ, तर सभापतिजीले चाहिँ होइन यसलाई विधिपूर्वकै लगाउँ, अनुशासन आयोग मार्फतै गरौँ। अब यो बाहिर चाहिँ सबैले रवि लामिछानेलाई गाली गर्ने सबै दोष रविको भन्ने चाहिँ जुन भाष्य बनाइएको छ त्यो सही होइन, त्यसैले यो तपाईँहरूलाई मैले यति मेरो आफ्नै क्रेडिबिलिटी चाहिँ लाइनमा राखेर यति भन्दैछु कि आज भएको यही हो र उहाँले राख्नुभएका प्रस्तावहरू पनि केन्द्रीय समितिका सदस्यहरूले मानिराखेका छैनन्, तर यसलाई हामीले त्यो बाहिरको जुन भाष्य छ अलोकतान्त्रिक बोल्न दिएन भन्ने त्यो चाहिँ सरासर गलत नै होइन। अब उहाँले के भन्नुभयो थाहा छैन, आज उहाँको व्यवहार मैले चिनेको डाक्टर मुकुल ढकाल रहेको छैन, त्यो कुरा मैले मेरो अब चाहिँ हामीले स्नेह पनि गरेको सम्मान पनि गर्ने होइन पदको हिसाबले उमेरको हिसाबले एउटा चाहिँ जुन आत्मीय सम्बन्ध हाम्रो छँदैछ त्यो स्नेहलाई पनि उहाँले आज लत्याउनु भएको छ सामूहिक रूपमा नै होइन, त्यसैले अलि अस्वाभाविक खालको रूपमा जुन प्रस्तुति भएको छ धेरै केन्द्रीय सदस्यहरूले त आशंका पनि गर्नुभएको छ, यस्तो यो डिग्री अफ एबनर्म्यालिटीको कारक के हो भन्नेमा पनि केही उहरू छ, तर त्यतातिर हामी अब जान परेन। अब बकाइदा होइन यो चाहिँ केन्द्रीय समिति भन्दा सर्वोच्च निकाय त छैन नि हाम्रो पार्टीमा, अनि बाँकी 52-55 जनाको निर्णय म मान्दिनँ, मैले भनेअनुसारै हुनुपर्छ यो नै हुनुपर्छ भन्नु चाहिँ त्यो लोकतान्त्रिक हो कि? अब यहाँ आएर तपाईँहरूलाई भनिएका कपोल कल्पित कुराहरू चाहिँ लोकतान्त्रिक हो, त्यो तपाईँहरूले छुट्याउनुपर्छ, तर यो मिडियाको भाष्य होइन अब दौडिराखेका छन् यस्तो रे बोल्न दिएन रे अनेक भन्ने छ त्यो चाहिँ यथार्थ होइन। अनुशासनको हकमा पनि अब यहाँ महामन्त्री बनाइसके के प्रमुख सचेतक बाँडिसके भन्ने छ त्यो कुनै विषयगत प्रवेश नै भएको छैन। इनफ्याक्ट तपाईँहरूलाई म यति चाहिँ भनिदिन्छु सेन्ट्रल लिडरसिपमा सकेसम्म होइन महामन्त्रीजीको यत्रो योगदान छ यो पार्टीमा, एउटा तरुण उमेरमै उहाँले चाहिँ पुर्याउनु भएको योगदानलाई कदर गर्दै उहाँ यो पदमा आज आजको दिनसम्म पनि विराजमान हुनुहुन्छ, त्यसैले यसलाई हठात एक दिनको एबनर्मल बिहेभियरको हिसाबले हटाउने भन्ने हुँदैन भनेर टप नेतृत्व असाध्यै संयमित ढङ्गले लागिरहेछ र विशेष गरी सभापतिजीले चाहिँ यसलाई अनुशासन आयोगकै डिसिप्लिनरी बााउन्ड्रीबाट यसलाई ट्याकल गरौँ, अहिले केन्द्रीय समितिको जुन सामूहिक रोष छ त्यसलाई चाहिँ हामीले एउटा अपरिपक्व निर्णयमा च्यानल नहोस् भन्नेमा उहाँ सबभन्दा विशेष चाहिँ चिन्तित हुनुहुन्छ र सचेत हुनुहुन्छ, हामीहरूले पनि त्यसलाई सम्हालेर अगाडि जाने कुरा छ र अबको सत्रमा विविध सत्रमा हामी जान्छौँ। महामन्त्रीजीको समीक्षाको प्रतिवेदन प्रस्तुत भयो, त्यसमा सबै केन्द्रीय सदस्यहरूले समीक्षाको प्रतिवेदन र विगत 2 वर्षकै उपलब्धिहरू र केही कमी कमजोरीहरूबारे औल्याउनु भएको छ, यसमा सबैको वैधानिक अंशमण्डा पनि भएको छ, कसले
कति दोषको भारी होइन, जसको श्रेय कसले कति कति अंशमा बोल्नेदेखि लिएर समीक्षा प्रतिवेदनकै कन्टेन्ट, राम्रा कन्टेन्टहरू पनि छन् त्यहाँ होइन, धेरै राम्रा कन्टेन्टहरू पनि छन्। म आफैले पनि त्यहाँ टिप्पणी गरेँ कि त्यहाँ पार्टी कस्तो बनाउने हो, पार्टीको क्यारेक्टर के हुने हो जस्ता केही गम्भीर दार्शनिक प्रश्नहरू पनि महामन्त्रीजीले राख्नु भएको छ। त्यस्तै विकासको बारेमा उहाँले राख्नुभएको चासोहरू पनि असाध्यै सान्दर्भिक छन्। तर उहाँको व्यवहार र यो शैलीले चाहिँ त्यो कुराहरू पनि ओझेलमा परेकोमा वास्तवमा धेरै केन्द्रीय सदस्यहरू आज दुखी पनि हुनुहुन्थ्यो। उहाँको कार्य सम्पादन इत्यादिबारे पनि टिप्पणीहरू भएको छ। अब चाहिँ यो अनुशासनका इत्यादि कुरामा बाहिर भएका कुराहरू सबै कपोल कल्पित हुनु, बल्ल हामी चाहिँ अनुशासन आयोगको लेटेस्ट अपडेट सुनेर अनि आगामी कदम चाहिँ चाल्ने भन्ने छैन, त्यो एजेन्डामा अहिले प्रवेश गरेको छैन। महामन्त्रीलाई कारवाही गर्नुपर्छ, यो उहाँको आजको बिहेभियर एक्सेप्टेबल भएन भन्ने आवाज जरुर उठेको छ, तर हामीले त्यो निष्कर्षमा पुर्याएर निर्णयको तहमा गएको छैनौँ। हामी यसलाई सबैलाई न्याय हुने गरेर सबै पक्षको राय लिएर र हाम्रो पार्टीको मुख्यतः विधि र विधान टेकेर गर्नु पऱ्यो नि त। केन्द्रीय अनुशासन आयोग जसले केन्द्रीय समितिलाई नै रिपोर्ट गर्छ, त्यसले सभापतिलाई रिपोर्ट गर्ने होइन। हाम्रो मुलुकमा भएका संवैधानिक निकाय जस्तै त्यसको कन्स्ट्रक्ट पनि एकदमै सभापतिको प्रभावमा नपर्ने खालको बनाइएको छ। र पछिल्लो शैलीप्रति असन्तुष्ट भएको अथवा असहमत भएको केन्द्रीय होल समिति कि उहाँको प्रतिवेदन होइन, प्रतिवेदनका केही अंशहरू ग्राह्य हुन सक्ने सम्भावना थिए होइन, तर त्यहाँभित्रको पनि धेरै आपत्तिजनक कुराहरूप्रति साथीहरूले कुरा आफ्नो ढङ्गले कुरा राख्नु भएको छ। कति त सरासर गलत भ्रामक भन्ने पनि छन्, तर मैले चाहिँ अलिकति पोजिटिभ पाटो पनि राखिदिएको, केही राम्रा पक्षहरू पनि थिए, तर त्यो शैलीले गर्दा ती ओझेलमा परे। ल साथीहरू, त्यो त कुरा जाँदैन त, म आएर भन्दैछु तपाईँहरूलाई कि आज सभापतिले राख्नुभएका प्रस्तावहरू यसलाई लाइभ गरौँ भन्ने प्रस्ताव पनि फुल हाउसले अस्वीकृत गर्यो। उहाँको प्रस्ताव चाहिँ डिस्कस गर्ने भन्ने कुरा पनि बाहिर आइसक्यो, छताछुल्ल भइसक्यो। यहाँ हामीलाई यत्रो अपमान भएको छ, किन हामीलाई सुनाउने, अर्को एक घन्टा किन खेर फाल्ने भन्ने खालको राय पनि आएछ, र तुरुन्तै कारवाही गर्नुपर्छ भन्नेमा पनि होइन, यसलाई रिस्ट्रेन र विधिबाट नै सम्बोधन गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेको छ। होइन, अब लोकतान्त्रिक ढङ्गले सबैले आफ्नो मन खोलेर राख्ने पनि कुरालाई हामीले सायद हरासमेन्ट भन्दैनौँ। घुमेर आउनुभयो, प्रतिवेदन लेख्नुभयो, पार्टीलाई प्रतिवेदन नबुझाइकन उहाँले पहिला त्यो प्रतिवेदन मिडियालाई दिनुभयो र मिडिया बाध्य गर्नुभयो। पार्टीमा अनुशासन आयोग छ, हाम्रो अनुशासन आयोगले पार्टीका सबै पदाधिकारीहरू सबै सदस्यलाई अनुशासनको कारवाही गर्न सक्छ, स्पष्टीकरण सोध्न सक्छ। त्यस पछाडि एउटा ठुलो बहस भयो, पार्टीको महामन्त्री जस्तो पदमा भएको व्यक्तिले बम हानिदिन्छु पार्टी, यो कति यावत कुराहरू आए, हामीलाई त्यो अलिकति राजनीतिक लागेन, हामी त्यसमा धेरै चर्चा गरेनौँ, किनभने हामी अलिकति पोलिटिकल्ली राजनीतिक रूपमै बहस छलफल गर्ने भनेर केन्द्रीय कमिटीमा यो छलफल गर्नुपर्छ भन्ने नै थियो। त्यसरी उहाँ मिडियामा जानुभयो, मिडियामा गए पछाडि हामीले त्यही पनि, मलाई लाग्छ तपाईँले देख्नुभयो, हामी जिम्मेवार नेताहरूले केही पनि बोलेनौँ त्यसको विषयमा, किनभने हामी पार्टीको वैधानिक विधि पद्धतिमा रहेर पार्टीमा छलफल गर्न चाहन्थ्यौँ। तसर्थ आज हामीले सारा कुरा मिलाएर सबै व्यस्तताका बावजुद पनि यो विषय अलिक गम्भीर भयो, तत्काल केन्द्रीय समिति बस्नु पऱ्यो भनेर हामीले 19 गते आजको दिन केन्द्रीय समिति बिहान 8 बजीदेखि हामी बसिरहेका छौँ। र आज के भयो भन्दाखेरि उहाँको प्रस्ताव पढ्नलाई उहाँलाई भनियो, उहाँले बिचमा आएर फेरि यो प्रत्यक्ष प्रसारणमा जानुपर्छ भन्ने कुरा गर्नुभयो, जुन कुरा पार्टी सभापतिले यो म एक्लै गर्दिनँ, तपाईँहरू चाहनुहुन्छ तपाईँले साथ दिनुहुन्छ भने मलाई आपत्ति छैन, तपाईँलाई त्यो लाग्छ भने यो प्रत्यक्ष प्रसारण गर्न पनि केही फरक पर्दैन भनेपछि हामी त्यहाँ भोटिङ गऱ्यौँ र त्यहाँ सर्वसम्मतबाट यो राजनीतिक पार्टीको यस्तो रणनीतिक यस्तो महत्त्वपूर्ण बैठकहरू प्रत्यक्ष प्रसारण गरिँदैन, गर्नु हुँदैन। त्यो प्रत्यक्ष प्रसारणले हामीलाई फाइदा होइन, घाटा, घाटा के हो भने बोल्ने मान्छेले खुलेर बोल्दैन, यो त हामीले अन्य हिजो अन्य पार्टीले गरेको अभ्यास पनि देखियो नि त। त्यहाँ जुन किसिमको जुन जीवन्त छलफल हुनुपर्छ, जुन किसिमको गम्भीर छलफल हुनुपर्छ त्यो हुन सक्दैन, त्यसो नगरौँ, त्यसले त झन् सीमित बनाउँछ मान्छेलाई। हामी असीमित छलफल गरौँ, असीमित बहस गरौँ, सम्वाद गरौँ भन्ने थियो र साथीहरूले मलाई लाग्छ सबैले त्यही अनुसार त्यो प्रत्यक्ष प्रसारण गर्नु पर्दैन भन्ने ठाउँमा पुग्यौँ र हामीले प्रत्यक्ष प्रसारण गरेनौँ। त्यस पछाडि उहाँले के गर्नुभयो भन्दाखेरि अब मलाई बोल्न दिन, मेरो मानवाधिकार, मेरो प्रेस स्वतन्त्र भनेर मुखमा कालोपट्टि बाँध्नुभयो। पहिलो कुरो, त्यो प्रेस स्वतन्त्र तपाईँले राम्रैसँग बुझ्नुहुन्छ, त्यो मानव अधिकारमा पर्दैन, त्यो पार्टीको कुरा हो, पार्टीको जिम्मेवार पदाधिकारीको कुरा हो। र हामीले त्यस पछाडि पनि पार्टी सहमहामन्त्रीलाई उहाँको प्रतिवेदन पढ्न लगाएर हामीले त्यसमा घनीभूत छलफल गऱ्यौँ, छलफल असाध्यै राजनीतिक,
छलफल असाध्यै एउटा परिपक्व राजनीतिक पार्टीमा जस्तो छलफल हुनुपर्छ त्यो खालको छलफल भएको छ, टिका टिप्पणी भएको छ, त्यसको आलोचना भएको छ, राम्रा कुराहरूले हामीले प्रशंसा पनि गरेका छौँ, तर त्यो छलफल सबैलाई नकारेर अहिले जसरी महामन्त्रीज्यू बैठकबाट जसरी निस्किने जे कुरा गर्नुभयो उहाँले मलाई बोल्न दिनु भएन भने चाहिँ त्यो बिल्कुलै होइन। एक खाले न्युजहरू त गएको छ, अब हामी एउटा अप्ठ्यारोमा छौँ, पार्टी छोडेर पार्टीको केन्द्रीय कमिटी छोडेर त्यो न्युजतिरको लाग्न हामीले सक्ने कुरा भएन। तर जिम्मेवार पत्रकारिता गर्ने साथीहरूले तपाईँले यहाँ जो बस्नुभएको छ हामीलाई तपाईँहरूले बोल्नुहुन्छ भन्ने लाग्छ, बोल्न नदिने भन्ने छैन, उहाँलाई पछिल्लो समय त हामीले बोल्नुहोस् भन्यौँ, तपाईँ बोल्नुहोस्, कमसेकम यहाँ उठेका प्रश्नहरूको मात्रै पनि जवाफ दिनुहोस् भन्दाखेरि पनि उहाँले जवाफ दिन चाहनु भएन र 81 बैठकबाट हिँड्नुभयो। पार्टी सभापति र बैठकमा पनि उहाँले गर्न नहुने भनौँ न एक खालको अनुशासनभन्दा बाहिर गएर अराजकता सिर्जना गर्नुभयो भने त्यसको अनुशासन समितिले उचित काम कारवाही गर्ला। अहिलेलाई भएको यति हो, उहाँले अहिले हाम्रो बैठक मैले सकिहालेँ उहाँले अहिले हाम्रो बैठक सकेको छैन, बैठक नसकिँदा पार्टी सभापतिजीले बोलिसक्नु भएको पनि छैन, दुईजना सभापतिले बोल्नु उपसभापतिहरूले बोल्नुभयो र उहाँले बोल्नुभन्दा अगाडि पार्टी सभापतिले उहाँलाई महामन्त्रीज्यू तपाईँले यो उठेका कुराहरूमा केही भन्नु छ भने तपाईँ समय लिन सक्नुहुन्छ भनेर रिक्वेस्ट गर्दा र हामी सबैले होइन ठिक छ अब तपाईँको यो पट्टी खोल्नुहोस् र बोल्दिनुहोस् किनभने महामन्त्रीले बोल्नुपर्छ, कुरा महामन्त्रीको कुरा यत्रो प्रतिवेदनको कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दाखेरि उहाँले बोल्नु भएन र उहाँ बाहिर आएर यहाँ जे भन्नुभयो त्यो बिल्कुलै पार्टीलाई सही छैन। फेरि पनि उहाँले अनुशासन समितिलाई आकर्षण गर्नुभएको छ, यसै पनि अनुशासन समितिले उहाँलाई स्पष्टीकरण सोधेको छ, अनुशासन समितिले आफ्नो काम कारवाही अगाडि बढाएको छ। यो किसिमको अभद्रता, यो किसिमको अराजनीतिक, यो किसिमको अनुशासनहीन र पार्टीले लेखेको प्रतिवेदन पार्टीमा बुझाउनुभन्दा पहिला मिडियामा दिएर त्यो पनि टुक्रा टुक्रा गरेर दिएर जुन किसिमको एउटा एक खालको हिरोइजम उहाँले गर्नुभएको छ यो चाहिँ नि क्षम्य छैन। हामी यसमा फेरि पनि हामी लोकतान्त्रिक विधि पद्धतिबाट फेरि पनि हामी अन्य त्यो कहीँ हुनेवाला छैन, हामी हाम्रो विधिले विधानले के भन्छ त्यो अनुसार अगाडि बढ्छौँ र आज उहाँले जुन किसिमको एउटा व्यवहार प्रदर्शन गर्नुभएको छ त्यो लोकतान्त्रिक छैन, त्यो मुख्य त त्यो राजनीतिक छैन, त्यस्तो अराजनीतिक व्यवहार छैन। पार्टीको कुनै सदस्यले महामन्त्री सहमहामन्त्री पदाधिकारीबाट त कल्पनै गरिँदैन किनभने त्यो अझ जिम्मेवार पद हो, सभापति पदाधिकारी भनेको अझ जिम्मेवार पद हो, कुनै पनि राष्ट्रपतिका सदस्यले यस्तो व्यवहार चाहिँ गर्न पाउँदैन। जस्तो ह्यारेसमेन्टको कुरा उहाँले गर्नुभयो के भन्नुहुन्छ यो विषयमा भएको मलाई लाग्छ होइन होइन उहाँले त्यसलाई त्यसरी परिभाषित गर्नुभयो, एउटा पार्टीको शक्तिशाली महामन्त्रीले लेखेको प्रतिवेदनमा छलफल हुँदैन, छलफलमा तपाईँले यो कुरा गलत लेख्नुभयो भनिँदैन, छलफलमा यो सत्य भएन यो असत्य भयो आउनुपर्छ यस्तो भन्ने कुरा हुँदैन, त्यसलाई उहाँले सबै सा प्रतिवेदन प्रतिवेदन हामीले ताली बजाउनु पर्ने ल्याएको भए त सबैले गुणगान गाउँथे नि त अनि उहाँलाई ह्यारेसमेन्ट पनि थिएन। अब हामी त पार्टी बनाउन हिँडेको मान्छे, यत्रो सङ्घर्ष गरेको मान्छे, हामी त कुनै पनि कसर बाँकी राख्दैनौँ, हरेक अवधारणामा हरेक सिद्धान्तमा हरेक विचारमा छलफल हुन्छ, त्यो उहाँको मात्र होइन, उहाँ व्यक्तिको कुरा होइन, महामन्त्री त्यो पदको कुरा हो नि त, अब उहाँले बनाएको प्रतिवेदनलाई हामीले के पूजा गरेर राख्नुपर्ने, त्यसो गर्दै भयो ह्यारेसमेन्ट नहुने त्यहाँ त अब छ त, त्यो प्रतिवेदन पार्टीले ओन गरेको छैन, पत्रकार साथीहरू मैले यहाँलाई यो पनि जानकारी गराएँ, त्यो पार्टीले ओन गरेको छैन, त्यसलाई पार्टीले स्वीकृत गरेको छैन, मात्र के भने पार्टी सभापतिको सदा सहायताले त्यो चाहिँ नि उहाँले सार्वजनिक चाहिँ नि गरिदिनु कि त्यो गर्दाखेरि उहाँलाई आफू धेरै नै मैले गजबै गरेँ भन्ने लाग्छ भने त्यति पनि गरौँ भन्ने कुरा मात्रै हो। उहाँले भन्नुभएको ह्यारेसमेन्ट चाहिँ नि सम्भवतः उहाँले पहिलोपटक जीवनमा प्रतिवेदन लेखेर त्यो थाहा नभए पनि हुनसक्छ, किनभने त्यो प्रतिवेदनमाथि यो त अझ हामीले त राम्रो टिकट टिप्पणी गऱ्यौँ, योभन्दा तपाईँहरू सबै साक्षी नै हुन्छ, तपाईँले सारा पार्टीका महाधिवेशन हेर्नु भएको छ, नीति महाधिवेशन हेर्नु भएको छ, पार्टीका महाधिवेशनहरू हेर्नु भएको छ, कस्तो खालको बहस हुन्छ, हामीले त्यस्तै बहस गरेकौँ, त्यो बहसलाई उहाँले ह्यारेसमेन्ट भन्नु त्यो कदाचित ह्यारेसमेन्ट होइन। जस्तो कसरी आयो आजको जुन स्थिति आइपुग्यो नि, जस्तो तपाईँहरूले कारवाही गर्ने उहाँले देखा जाएगा भन्ने, यो स्थिति कसरी आयो? मैले यहाँलाई अगाडि नै भने यो स्थिति कसरी आयो भने एउटा पार्टीको महामन्त्री लेखेको प्रतिवेदन पार्टीमा बुझाइन्छ कि मिडियामा, अनुशासनको त त्यहाँ प्रश्न उठ्यो, सेतो पार्टीमा पहिला आयो उहाँको कुराहरू, जुन सभापतिले नबुझाउँदै पार्टीमा हामीले त पार्टीको सचिवालय बैठकले आधिकारिक निर्णय गरेर उहाँलाई पठाएको हो, त्यो नआइकन बाहिर गएपछि त हामीले त त्यो त पार्टी कारण के हुनसक्छ, कारण अब यसलाई कारण के भन्नु, अब यो अनुशासन त्यस अनुशासनहीनता एकछिन न यो तपाईँको पहिला भयो होइन यो यस्तो हेर्नुहोस् पार्टी त विवाद छलफल यो यसरी नै बन्ने हो,
निरपेक्ष पार्टीमा सबै भन्ने कुरा हुँदै हुँदैन, त्यसो भयो भने हामी बन्दै बन्दैनौँ नि। यो स्वाभाविक खालको हो, तर यसलाई ठुलो बनाइयो किनभने त्यो अराजकताले ठुलो बनाएको, अनुशासनहीनताले ठुलो बनाएको, नत्र यो यस्तो छलफल भएन भने हामी कसरी पार्टी बन्छौँ? यो विचार महामन्त्रीले लेखेको प्रतिवेदनमाथि छलफल भएन भने, त्यहाँ टिका टिप्पणी भएन भने रासुवा भने बनाउनको लागि प्रतिवेदन सार्वजनिक गर्छ कि गर्दैन पार्टीले, उहाँले प्रश्न चिन्ह खडा गरेर जानुभएको छ, बोल्न त दिएनन् दिएनन्, प्रतिवेदन पनि लुकाउन सक्छन्। मैले अघि नै भर्खरै यहाँहरूलाई जानकारी गराएँ, पार्टी सभापतिले यो प्रतिवेदन तुरन्त अहिले हामीसँग एक कपी मात्र, त्यो पनि पार्टी सभापतिसँग हार्ड कपी मात्रै भएको भएर हामी सफ्ट कपी खोज्दैछौँ र त्यो सबै मिडियालाई दिन्छौँ। तर स्मरण रहोस्, त्यो फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको डकुमेन्ट होइन, त्यो महामन्त्रीले लेखेको महामन्त्रीले लेखेको र हामीले छलफल चलाएको एउटा डकुमेन्ट हो, त्यो ओपन गरेको छैन। त्यो डकुमेन्टमा समीक्षा गर्नुपर्ने अथवा पार्टीले समीक्षा गर्नुपर्ने केही त्यस्ता तथ्यहरू बुझाउनुहोस्। एउटा कुरा तपाईँहरूले बुझ्नुपर्ने के छ भने, उहाँले बुझाउनु भएको प्रतिवेदन एउटा पाटो हो, उहाँले गर्नुभएको व्यवहार अर्को पाटो हो, त्यसरी छुट्याएर हेरौँ। प्रतिवेदन हामीले सङ्गठनिक रूपमा त्यसलाई प्रतिवेदनलाई स्वीकारेका छैनौँ, छलफल मात्र गरेको हौँ, किनकि पार्टीको महामन्त्रीले घुमेर आएर जुन छलफल गरेर सङ्कलित केही त जुन उहाँसँग सामग्री छ, त्यो सामग्रीलाई उहाँले गरेको अनुरोधको आधारमा सभापतिज्यूले आजको बैठकमा त्यसलाई टेबल गरिदिनु भएको छलफलको लागि मात्र हो, इन्स्टिट्युसनली अनरसिप लिएको होइन, एउटा कुरा। दोस्रो कुरा, उहाँले त्यो वाचन पनि गर्न चाहनु भएन जुन सहमहामन्त्री कविन्द्र बुढाकोटीजीले एउटा कपी हेरिरहनु हेरेर पढ्दै हुनुहुन्थ्यो भने उहाँले क्रस चेक गरेर डिजिटल कपी हेरेर बोलिरहनु भएको थियो। त्यसपछि उहाँलाई उहाँको उपस्थिति, उहाँले अनाउन्स गरेको मिटिङको दिन, उहाँले प्रस्तुत गर्न चाहने प्रतिवेदन, त्यो सुन्ने, त्यसमा हाम्रो अभिमत दिने, यो त सबै उहाँकै शर्तअनुसार भएको हो नि, होइन? अब त्यसपछि त्यसमा हामीले छलफल गरेर हाम्रो अभिमत दिइसकेपछि, फिडब्याक दिइसकेपछि त्यसलाई रिभाइज गरिन्छ भने पो अनरसिप लिन्छौँ, नत्र जथाभावी लेखेर कसैले टेबल गरिदिन्छ भने त्यसलाई सङ्गठनिक एउटा दस्तावेज कसरी बनाउन सकिन्छ? हाम्रो पार्टी उपसभापति प्रणिम दाई पनि आउनुहुन्छ र मेरो कुरा सकाएर म दाईलाई पार्दै, ठिक छ? त्यसैले यसलाई हामीले फरक दुईवटा पाटो हेरौँ, एउटा उहाँले ल्याउनु भएको प्रतिवेदन जसमा हामीले छलफल गऱ्यौँ तर त्यसलाई इन्स्टिट्युसनली अनरसिप लिएको छैन, अर्को उहाँले गर्नुभएको व्यवहार है, र उहाँलाई बोल्नुहोस् भन्दै गर्दाखेरि उहाँ आफैपट्टि लाउने, अनि सभापतिज्यूले होइन लाइभ गर्ने कुरामा मेरो कुनै विमति छैन, केन्द्रीय समितिको उपस्थितिले के भन्छ भन्दा सबैले होइन गर्नु हुँदैन भनेपछि, त्यसपछि सबैको विमति भएपछि त्यो कुरामा, अनि उहाँले चाहिँ उहाँको अभिव्यक्ति स्वतन्त्रता हनन कसरी भयो लाइभ, होइन लाइभ गर्न नपाउँदैमा त भएन त्यो कुरा। अब त्यसमा पनि सभापतिले नकार्नु भएको होइन, उहाँले टेबल गर्नुभयो त्यो एजेन्डा, सबै हामीले नकार्यौँ त्यो भयो। त्यसपछि हाम्रो सहमहामन्त्रीजीले बोलिदिनु भयो, वाचन गर्नुभयो, त्यो वाचन गरे पश्चात सबैजनाले यथेष्ट समय, यति समय लाग्नुको कारण त्यो पनि हो, फेरि लगभग हामी कति 12 घन्टा चान्दुन मिटिङ गऱ्यौँ, सबैजनालाई पालो दिनुभयो। आजको बैठक सञ्चालन पार्टी सभापतिले गर्नुभएको थियो र उहाँले सबैलाई मौका दिनुभयो बोल्नलाई, कसैले 2-3 पटक मौका लिएर पनि बोले, सबै लिएर बोले, अनि त्यतिजनाको त सबैले मौका पाए कि महामन्त्रीलाई मौका दिएको थिएन होला र 3-3 पटक अरूले मौका पाउँदै गर्दा उहाँले बोल्न चाहनु भएन, म बोल्दिनँ भनेर हिँड्नु भयो र तल आएर फरक अभिव्यक्ति तपाईँहरूलाई सुनाउनु भयो, मैले यहीँ टुङ्ग्याएँ र